यहाँनिर देख्न सक्नुहुनेछ मेरो चाहिँ यहाँनिर चाहिँ टिकटकमा चाहिँ $6.55 चाहिँ मैले यहाँनिर चाहिँ अर्निङ गरिसकेको छु। मैले यहाँनिर चाहिँ टिकटकलाई चाहिँ मोनिटाइज गरेको छु। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरूले च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा चाहिँ हैन हामीले चाहिँ नेपालमा चाहिँ टिकटकबाट चाहिँ कसरी इन्कम गर्न सकिन्छ, हामीले चाहिँ टिकटकलाई चाहिँ हैन कसरी मोनिटाइज गर्न सकिन्छ, कति भ्युजको कति पैसा पाउन सकिन्छ, कसरी यो हामीले चाहिँ क्रिएटर रिवार्ड प्रोग्राम ल्याउन सकिन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ फुल्ली जानकारी दिन गइरहेको छु। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। तपाईहरु पनि टिकटकबाट म जस्तै तपाईले चाहिँ टिकटकलाई मोनिटाइज गरेर तपाईहरु इन्कम गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ यो भिडियोलाई फुल हेर्नुपर्ने हुन्छ, फुल वाच गर्नुपर्ने हुन्छ। स्किप नगर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आउनुस् आजको हाम्रो टपिकतर्फ लागौं। अब यहाँनिर म टिकटकमा आइसकेको छु। मेरो टिकटक एकाउन्टमा यहाँ तपाईले देख्न सक्नुहुनेछ। अब यहाँनिर मेरो टिकटकमा चाहिँ 22,800 फलोवर रहेको छ। मेरो एकदम यहाँ यो चाहिँ बढी नै रहेको छ हैन। तपाईले कसरी फलोवर पाउने, कसरी भ्युज बढाउने मैले भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको छ, हेर्नु होला है। अब यहाँनिर तपाईले देख्न सक्नुहुनेछ मैले विभिन्न प्रकारको यहाँनिर चाहिँ काम लाग्ने भिडियोहरु अपलोड गर्छु। यहाँनिर विभिन्न प्रकारको टेक्नोलोजी रिलेटेड भिडियोहरु अपलोड गर्छु। अब कसरी अर्निङ गर्ने म तपाईलाई बताइदिन्छु है त। अर्निङ गर्नको लागि यहाँ माथि 3 डटमा जानु होला। माथि तपाईले यहाँ 3 लाइनमा गएर यहाँनिर चाहिँ टिकटक स्टुडियोमा जानुपर्ने हुन्छ। टिकटक स्टुडियोमा जानुपर्ने हुन्छ, यहाँ टच गरिदिनु होला। टिकटक स्टुडियोमा जाने बित्तिकै मेरो यहाँ देख्न सक्नुहुनेछ 1.4 मिलियन आएको छ। यो तपाईको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अनि यहाँनिर फलोवर कति छ तपाईको हैन, यहाँनिर तपाईले चाहिँ पाउन सक्नुहुन्छ। यहाँनिर भ्यूमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईले एनालाइटिक तपाईको लास्ट 7 दिनमा कति भ्युज गयो, 28 दिनमा कति भ्युज गयो। 7 दिनमा मेरो 1.4 मिलियन भ्युज गएको छ भनेपछि 14 लाख भ्युज गएको छ। फलोवर मैले 6,691 यति तपाईले हेर्न सक्नुहुनेछ। यसलाई मैले तपाईलाई मैले बताइन। अब यहाँ तल जाने बित्तिकै तपाईले एउटा कुरा पाउनुहुन्छ, यहाँनिर मोनेटाइजेसन भनेर पाउनुहुन्छ। हेर्नुस् है, यहाँ तपाईको वर्क विथ आर्टिस्ट छ, भिडियो गिफ्ट छ, लाइभ गिफ्ट छ हैन तपाईको चाहिँ हैन। अब तपाईले नेपालबाट इन्कम गर्ने भनेको तपाईले लाइभ गिफ्ट्सबाट हो। तपाईले लाइभमा बसेर गिफ्ट माग्नु पर्ने हुन्छ, गेम खेलाउनु पर्ने हुन्छ। यो चाहिँ अलिक गाह्रै छ। तर तपाईले लाइभ नबसिकन तपाईले चाहिँ भिडियो अपलोड गरेर भिडियोको भ्युजबाट अर्निङ कसरी गर्ने म बताइदिन्छु। अब यहाँनिर हेर्नु होला ध्यान दिएर। अब यहाँनिर तपाईले क्रिएटर रिवार्ड प्रोग्राम भनेर यहाँ मेरो आएको छ है, देख्न सक्नुहुनेछ। क्रिएटर रिवार्ड प्रोग्राम भनेर यहाँनिर आएको छ। यो हो तपाईको मोनेटाइजेसन टुल। यहाँ टच गरिदिउँ। तपाईले भिडियोलाई फुल हेरेर कमेन्ट गर्नु होला है। धेरैजना कसरी गर्ने भन्नुहुन्छ, भिडियो फुल हेर्नु हुँदैन। अब यहाँनिर मेरो चाहिँ यहाँ ग्राफ पनि देख्न सक्नुहुनेछ, कति दिनमा कति डलर इन्कम हुन्छ। 7 दिनमा मेरो $3.80 इन्कम भएको रहेछ। तपाईको 30 दिनमा हेर्नको लागि 30 दिनमा जानु होला। यहाँ 30 दिनमा जानुपर्ने हुन्छ। $6.48 मेरो इन्कम भएको छ। क्वालिफाइड भ्युज भनेको 98,098.3K क्वालिफाइड भ्युज रहेको छ। यहाँ देख्न सक्नुहुनेछ। आरपिएम भनेको 0.06 आरपिएम रहेको छ। टिकटकको आरपिएम यति हुँदो रहेछ। अब तपाईको एउटा जिज्ञासा होला, तपाईको क्रिएटर रिवार्ड प्रोग्राम तपाईको छैन आएको भनेर तपाईले जिज्ञासा होला। हो पनि तपाईको नेपालमा तपाईको क्रिएटर रिवार्ड प्रोग्राम हुँदैन, आउँदैन। त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ न्यू एकाउन्ट हो बनाएर काम गर्ने हो भने तपाईले युके बेस्ड एकाउन्ट अथवा अमेरिका बेस्ड एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईले चाहिँ VPN लाई अन गरेर तपाईले हैन नयाँ साइन अप गरेर तपाईले चाहिँ युके को तपाईले लोकेसन राखेर अथवा अमेरिकाको लोकेसन राखेर तपाईले चाहिँ टिकटक एकाउन्ट बनाउनु भयो भने न्यू फ्रेश एकाउन्ट तपाईको यहाँनिर चाहिँ यस्तो टिकटक रिवार्ड प्रोग्राम आउँछ। तपाईले जति पनि तपाईले भिडियोहरु अपलोड गर्नुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ। एउटा भिडियोले $2.24 इन्कम गरेको छ, अर्को भिडियोले $0.13 इन्कम गरेको छ, अर्को भिडियोले $0.65 इन्कम गरेको छ। यसरी तपाईले भिडियो अपलोड गरेर इन्कम गर्न सक्नुहुन्छ। क्वालिफाइड भ्युज जस्तै तपाईको 1 लाख भ्युज आयो भने तपाईको 20-30 हजार भ्युजको उनीहरूले पैसा दिन्छ। त्यस्तो हो क्या। तपाईको जस्तै अहिलेसम्म मेरो मिलियन भ्युज आयो होला हैन, तपाईको लगभग 500 लाख भ्युज आयो होला मैले भिडियो हालेको। तपाईको यहाँनिर 98,000 चाहिँ गनेको छ। लगभग 1 लाख भ्युजको चाहिँ मलाई पैसा यहाँनिर दिएको छ। अब तपाईको भोलि फेरि बढ्छ, पर्सि फेरि तपाईको बढ्छ। यसरी इन्कम तपाईको बढ्छ। तपाईको यहाँनिर यसरी इन्कम बढ्ने हो। अब तपाईको हैन यसरी तपाईले भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। मोनेटाइज कसरी गर्ने फुल्ली भिडियो बनाइसकेको छु।
तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हेर्नु होला। फुल्ली भिडियो मैले बनाइसकेको छु। तपाईँले यहाँनिर पेमेन्ट सेटअप पनि गर्न सक्नुहुन्छ। पेपाल एकाउन्ट मैले यहाँनिर हालिसकेको छु, पेपाल एकाउन्ट हाल्न सक्नुहुनेछ। तपाईँले चाहिँ आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। पासपोर्ट अथवा प्यान कार्ड अथवा राष्ट्रिय परिचय पत्रको हैन फोटो त्यहाँनिर तपाईँ स्क्यान गरेर भेरिफाई गरेर तपाईँको मोनिटाइज हुन्छ। अब तपाईँलाई म अर्को कुरा बताइदिन्छु हैन। तपाईँले अब राम्रो नेपालको एकाउन्ट छ, सुन्नुहोस् है, राम्रो नेपालमा एकाउन्ट छ, राम्रो फलोवर छ हैन, तपाईँको राम्रो फलोवर छ नेपालको, राम्रो फलोवर छ, भ्युजहरू पनि राम्रो ठिकठाक आउँछ भने कसरी यो क्रिएट अ रिवार्ड प्रोग्राम ल्याउने त त्यो बताइदिन्छु। तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ स्क्रिन अगाडि मैले राखिदिएको छु स्क्रिनसट। तपाईँको त्यहाँनिर युएसए होला, युके होला, साउथ कोरिया होला, जापान होला, अनि फ्रान्स होला, जर्मन होला, यी कन्ट्रीहरूमा तपाईँको चाहिँ आफन्त हुनुपर्छ, दाइ भाइ साथी जोसुकै होस् तपाईँको त्यहाँनिर व्यक्ति हुनुपर्छ। उनीहरूले यो एकाउन्ट तपाईँले चाहिँ दिनु होला लगइन गर्नको लागि। तपाईँले यता लगआउट गरिदिनु होला, यहाँनिर लगआउट गरिदिनु होला, उनीहरूले लगइन गरेर तपाईँले यता लगआउट गरिदिनु होला। 10 दिनसम्म प्रयोग गर्न दिनु होला। यसरी 10 दिनसम्म भिडियोहरू हेर्ने, एक दुईवटा यहाँनिर भिडियोहरू अपलोड गराउन लाग्नु होला त्यही देशबाट हैन। मैले हैन, तपाईँले त्यसरी गर्नुपर्ने हुन्छ। र लोकेसन चेन्ज गर्न लाउनु होला। तपाईँले लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर माथि 3 लाइनमा गएर सेटिङ एन्ड प्राइभेसीमा गएर तपाईँले लोकेसन चेन्ज गर्न सक्नुहुन्छ। रिजन भन्छ त्यसलाई, तपाईँले रिजन चेन्ज गर्न लगाउनु होला। जापान गर्दै हुनुहुन्छ, जापानको तपाईँले रिजन लगाउनु होला हैन, लगाउनु होला। तपाईँले चाहिँ त्यसै गरी साउथ कोरियाको रिजन हैन तपाईँले चेन्ज गर्नु लगाउनु होला। त्यसरी तपाईँले चाहिँ क्रिएट अ रिवार्ड प्रोग्राम ल्याउन सक्नुहुन्छ। 10 दिन पछाडि ल्याउन सक्नुहुन्छ। पहिला सुरु त तपाईँले उता लगइन गर्न लगाउनु पर्छ, तपाईँले यता लगआउट गर्नुपर्ने हुन्छ, अनि तपाईँले भिडियो 2-3 वटा अपलोड गराउन लगाउनु पर्ने हुन्छ। र तपाईँले चाहिँ रिजन चेन्ज गरेर यसरी क्रिएट अ रिवार्ड प्रोग्राम लिएर मोनिटाइज गरेर तपाईँले चाहिँ ढुक्कै लाइभ नबसिकन तपाईँले यसरी चाहिँ इन्कम गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। कुनै पनि कमेन्ट छ भने कमेन्ट गर्नु होला। कन्फ्युजनको कुराहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि यस टेक सामुएल च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आज यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।